नेपाली प्रेस सुरक्षित छैन, नेपाली प्रेस संकट मुक्त छैन, नेपाली संचार जगत संचार कर्मीहरू जहिले पनि आक्रमणको तारो बनिरहेका छन्। समाचार लेखेकै भरमा कतिपय साथीहरू गिरफ्तारीमा परे, कतिपय साथीहरू हिरासतमा बस्नु पर्यो, कतिपय साथीहरू आक्रमणको शिकार बन्न पर्यो, कतिपय साथीहरूले तलब पाउनुहुन्न, कतिपय साथीहरूको पीडा डर लाग्दो छ। मलाई आज तपाईँलाई साक्षी राखेर भन्न मन लाग्छ, नेपाली प्रेसको अवस्था यति दुःख छ, सञ्चार जगतलाई राज्य संयन्त्रलाई मतलबै छैन, सरकारलाई मतलबै छैन, सञ्चार जगत कुन अवस्थामा पुग्यो, सञ्चार जगतमा के समस्या छ, सञ्चारकर्मी कसरी खाइरहेछन्, कसरी उनीहरूले परिवार पालिरहेछन्, कसरी चिन्ता छ। आज विश्व प्रेस सञ्चार दिवसको दिन म तपाईँहरूलाई अभिनन्दन गर्दै सञ्चार जगतलाई स्यालुट गर्दै भन्न चाहन्छु, सञ्चारकर्मी एकता आजको आवश्यकता। म तपाईँहरू जस्तै शरमजी पत्रकार हुँ, म तपाईँहरूको साथमा छु। नेपालको शरमजी पत्रकारहरूको सङ्कट डरलाग्दो छ। जसले कलम चलाएर क्यामेरा चलाएर अथवा सोसल मिडिया प्रयोग गरेर गर्ने कामहरूको कुरा गर्दाखेरि सोसल मिडियामा तपाईँहरूको सक्रियता जुन बढेको छ, तर आज तपाईँहरूले जसरी सूचना नयाँ दिनुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, देशभरि घुम्नुहुन्छ, तर तपाईँहरूको पीडा कति डरलाग्दो छ। कतिपय साथीहरूले तलब पाउनुहुन्न, कतिपय साथीहरूको पीडा डरलाग्दो छ। मलाई आज तपाईँलाई साक्षी राखेर भन्न मन लाग्छ, नेपाली प्रेसको अवस्था यति दुःख छ, सञ्चार जगतलाई राज्य संयन्त्रलाई मतलबै छैन, सरकारलाई मतलबै छैन, सञ्चार जगत कुन अवस्थामा पुग्यो, सञ्चार जगतमा के समस्या छ, सञ्चारकर्मी कसरी खाइरहेछन्, कसरी उनीहरूले परिवार पालिरहेछन्, कसरी चिन्ता छ, कसरी बहस गर्छ। हामीले धेरैलाई नेता बनायौँ, धेरैलाई प्रधानमन्त्री बनायौँ, धेरैलाई मन्त्री बनायौँ, तर हाम्रो बारेमा कसैले बोलेन, हाम्रो बारेमा कसैले समस्याको समाधान खोजेन। आज तपाईँहरू क्यामेरा लिएर देशको कुना काप्चामा जानुहुन्छ, अनि तपाईँहरूलाई छ नि कति समस्या त, आर्थिक अभाव छैन, त्यतातिर राज्यको ध्यान गएको छ। त्यसैले मेरो एजेन्डा भनेको अब नेपालको सबै पत्रकारलाई सम्पन्न बनाउने, कलमजीवी शरमजीवी एक। अब हाम्रो देशमा कुनै पनि पत्रकारलाई कसैले आक्रमण गर्यो भने सबभन्दा पहिला ऋषि धमला ब्याकबोन बनेर उभिरहेछ, र तपाईँहरूको साथमा रहनेछ, पत्रकार जगतलाई बलियो र सबल बनाउनेछ, व्यवसायीकरण गर्नेछ, र नेपालको पत्रकारितामा आमूल परिवर्तन आजको आवश्यकता हो। त्यसैले मैले उहाँलाई आज रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा बोलाएको हुँ। अमेरिका जस्तो प्रेस फ्रिडम भएको मुलुकको एकजना टप मोस्ट पपुलर जर्नलिस्ट प्रोफेसर जसले नेपाललाई जहिले पनि माया गरिराख्यो, र उहाँको एउटा अभियान छ, उहाँले मलाई हिजो सुनाउनु, मैले भेटिसकेपछि उहाँको छोरी सडक दुर्घटनामा मृत्यु भयो, र उहाँले नेपालमा जुन सडक दुर्घटना भइरहेको छ त्यसको पीडा उहाँको मनमा पसेछ, र उहाँले मलाई भन्नुभयो म छोरीको नाममा एउटा अस्पताल बनाउँछु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, द ग्रेट लेडी, आई एम अलवेज रेस्पेक्ट यु। किनभने राम्रा मान्छेहरू छन् विश्वमा, नभएका होइन। साथीहरू म धेरै कुरा राख्न चाहन्न, आज प्रोफेसर साहबले राख्नुहुन्छ सबै कुरा। हजुर यो पनि गलत हो, कुनै पनि पत्रकारले समाचार लेखेको भरमा दुःख दिन पाइँदैन। लोकतन्त्रमा विधिको शासन भएको मुलुकमा अदालतले पनि समाचार हटाउनको लागि निर्देशन दिने होइन। तपाईँ सुरक्षित हुनुपर्छ, म पनि सुरक्षित हुनुपर्छ। कुनै पत्रकारले केही लेखेकै भरमा, केही देखाएकै भरमा, केही बोलेकै भरमा दुःख दिने, जुनसुकै निकालिदिए पनि ऋषि धमला शरमजी पत्रकारको पक्षमा रहनेछ। त्यसैले तपाईँहरूलाई साथ दिनेछ, त्यो काम कदापि हामीलाई स्वीकार्य हुँदैन।
कसैलाई बोलाउने बयान लिने दुःख दिने त्यो पञ्चायत व्यवस्था हो? राजाको शासन हो यो? लोकतन्त्र विधिको शासन भएको देशमा सञ्चारकर्मीले बोल्न नपाउने, लेख्न नपाउने, आफ्नो कुरा राख्न नपाउने? हामीले किन ल्याएको प्रजातन्त्र? म नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17 पटक गिरफ्तार भएको छु। 62-63 सालको जनआन्दोलनमा 17 पटक म हिरासतमा बसेको मान्छे, किन? सिस्टमको लागि, तपाईँहरूलाई अभिव्यक्ति स्वतन्त्रताको लागि। अनि यहाँ कसैले बोल्यो भन्दैमा बोलाउने भइहाल्दैन, दुःख दिने, यो कदापि स्वीकार्य छैन। संसार जगत एक, आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन म तपाईँहरूलाई अभिनन्दन गर्दै संसार जगतलाई स्यालुट गर्दै भन्न चाहन्छु, संसारकर्मी एकता आजको आवश्यकता, संसार जगतको एकता आजको आवश्यकता। ऋषि धमला जहिले पनि श्रमजीवी पत्रकारको साथमा रहनेछ।